पैसा छ सरकारसँग, पर्याप्त पैसा छ, नियत मात्रै खोट छ कि त्यो नियतको खोट हटाइदिए पुग्छ कि। सर्ट सल्युसन भनेको एजुकेसन हो कि, हामीले एजुकेट गर्ने हो। शिक्षालाई मात्रै नभएर नभएको चाहिँ भन्ने मलाई लाग्दैन होइन, मेरो व्यक्तिगत विचार। यो हिंसाको कुरा गर्दाखेरि हामीले अहिले पनि शारीरिक हिंसामा मात्रै फोकस गरेका छौँ कि उसले पिट्यो, उसले यस्तो गर्यो। हामीले आर्थिक हिंसाको कुरै गरेका छौँ। केही भयो, घरमा अशान्ति भयो, श्रीमानले आएर श्रीमतीलाई नै गाली गर्ने, बच्चालाई पनि अब आमालाई गाली गर्ने, त्यो सबै गाली गर्ने एउटा डस्टबिन महिला भएको छ। अधिकांश मान्छेहरूको जागिर छुटेको छ। डाटालाई हेर्ने हो भने 40 देखि 30% हाराहारीमा छ। किन भइरहेछ त बलात्कार? कारण के हो? हामीले चाहिँ त्यो प्रिभेन्सनतिर जानु पर्यो। मृत्युदण्डको बहस अर्कै होला। आज हाम्रो साथमा मानव अधिकारको बुलन्द आवाजहरू हुनुहुन्छ भन्दा फरक पर्दैन होला है। मोना अन्सारी, यहाँ धेरै धेरै स्वागत छ। अमृता साजी हुनुहुन्छ अनि अर्चना थापाजी हुनुहुन्छ, यहाँ धेरैजना स्वागत छ। थ्याङ्क यू। कुरा कोरोनाबाटै गरौँ जस्तो लाग्यो है। यहाँ त अब सरकारी जागिरकै हिसाबमा पनि काम गरिरहनु भएको छ होइन? सरकारी जागिर होइन, सकिसक्यो अब। टर्म सकिन लाग्यो कि सकियो यस्तो के? होइन, टर्म सकिसक्यो अब। सकिसक्यो, हिजो अन्तिम दिन थियो, अब छैन, फ्री छु। कोरोनाको कहरमा कसरी जीविकोपार्जन गरिरहनु भएको छ? डरै डर एकदमै मानसिक तनाव धेरै हुँदो रहेछ कि। अरू त के र कोहीसँग त्यो छोएर हिँडेको छैन, भिडभाडमा छैन भने पनि एकचोटि हाच्छेउ आयो भने नि के हो भने जस्तो डर लाग्ने। अनि एकदमै त्यो मानसिक रूपले चाहिँ सबै थोक पुगेर पनि मानसिक रूपले चाहिँ एकदमै अन्यलको स्थिति जस्तो हुने। अनि फेरि अब आफ्नो एकदम त्यो सिनियर सिटिजनहरू हुनुहुन्छ अनि उहाँहरूको धेरै चिन्ता लाग्ने, त्यस्तो हुँदो रहेछ। आफूलाई भन्दा पनि आफ्नो वरिपरि चाहिँ के भइरहेछ भने अनि उहाँहरू आत्तिएको देख्दाखेरि चाहिँ त्यो काउन्सलिङ पनि गर्न नसकिने, आफै भित्रभित्र डराइरहेछ। अनि फेरि उहाँहरूलाई के चाहिँ भनेर सम्झाउने भने जस्तो एकदम त्यो एकदमै अन्यल चाहिँ हुँदो रहेछ, त्यस्तो फिल भइरहेछ। अर्चनाजीहरू के भन्नुहुन्छ? कोरोना कालकै कुरा हजुर, यो एकदम निराशाजनक स्थिति हो। पहिला त के लाग्थ्यो भने आउँछ र जान्छ, एउटा सानो फेज हो। अब हामी चाहिँ आफै प्रिकसन लिने, आफै के गर्न सकिन्छ त्यो गर्ने, अनि यो सकिन्छ। तर यो जति लम्बिँदै गयो त्यति झन्झन निराशामा हामी चाहिँ झन्झन गइरहेछौँ। अब हिजो अस्ति नै आएको अब सरकारी वक्तव्यको अनुसार पनि अब सरकारले जिम्मा लिन सक्दैन भन्ने खालको जुन नयाँ दिनका दिन एउटा यस्तो सरकारको तर्फबाट पनि, हामी त नागरिक हौँ, हामीले त सरकारको मुख हेर्छौँ। यस्तो बेलामा इमर्जेन्सी काल पर्यो, त्यस्तो बेलामा सरकारको वक्तव्यले पनि झन् निराश छौँ। अब के गर्ने, हामीले के गर्ने त? किनभने हामीसँग त के उपाय पनि देखाएको छैन, प्रिकसन पनि छैन। त्यसले गर्दाखेरि घरमा चाहिँ वृद्ध पनि परिवारजनमा कोही हुनुहुन्छ भने त्यसले गर्दाखेरि उहाँहरूको परिवार पनि कस्तो खालको सोचाइ छ, कस्तो दिन प्रतिदिन कस्तो डरमा बाँचिराख्नु भएको छ भन्ने त्यो सोच्नुपर्छ। मेरो घरमा पनि ससुरा हुनुहुन्छ, उहाँको मेमोरी पनि अलिकति हराएको छ। उहाँलाई हामीले कसरी जोगाएर राख्ने र हामी आफ्नो पनि एउटा मेन्टल हेल्थ भन्छ नि, मानसिक स्वास्थ्यको बारेमा हामीले सोचेका छैनौँ। तर हाम्रो भित्र एउटा एकदम निराशा, एउटा डिप्रेसन, एउटा नरमाइलो त्यो चाहिँ छँदैछ। मलाई लाग्छ धेरैको मनमा छ होला। अलिकति थप त्यसमा अब जस्तो उहाँले सरकारको कुरा उठाउनु भयो, अनि लेटेस्ट हिजो एउटा आयो नि त्यो उनै संशोधन गरेर अब चाहिँ लास पनि होम आइसोलेसनमा बसेपछि लास पनि, अनि त्यसले चाहिँ मलाई कस्तो भित्रसम्म त्यो गरायो के। किनभने अब अहिले धेरै परिवारमा चाहिँ खालि बुढाबुढी मात्रै हुनुहुन्छ होइन, परिवारमा मान्छे नै छैन, ऊ नै छैन, सबै बाहिर यस्तो स्थितिमा। अब त्यो घरमा मेरो आफ्नै अनुभव छ, म बसेको अपार्टमेन्टमा कोरोना भयो होइन, अनि माथि उहाँहरू बस्नुभएको थियो होम आइसोलेसनमा। कहिलेकाहीँ त कस्तो आफूलाई गिल्टी पनि हुँदो रहेछ। अनि उहाँहरू चाहिँ त्यो अपार्टमेन्टको ढोका लाएर बस्नु भएको छ, अनि त्यो ढोकाबाट बाहिर कसैले निस्किनै दिँदैन। मान्छे कतिसम्म थुनिएर बस्ने, होम आइसोलेसनमा बस्ने पनि सबैको त एकदम कम्पाउन्ड भएको घर त हुँदैन नि। अनि उहाँहरू माथि बस्नु भएको छ, अनि उहाँहरूलाई खानाहरू पठाउन ओर्न पनि त्यो बाल्टिन राखेर अनि बाल्टिनमा हालिदिएर अनि त्यसरी तानेर लग्ने के। अब
उहाँहरू त यङ हुनुहुन्थ्यो, अब सब उहाँहरूलाई ठिक भयो अनि हस्पिटलमा राखेको पनि ठिक भएर ल्यायो। एउटा परिवार होइन, धेरै 2-3 परिवारलाई भयो त्यहाँ। अनि अब मैले अनि त्यो हिजोको उ गरेपछि चाहिँ अनि सोचेँ ए बा 1 जना 2 जना 3 जना बस्नेमा अब त्यसरी होम आइसोलेसनमा केही नहोस् एउटा ठाउँमा, तर भइहाल्यो भनेदेखि कसरी त्यो डेड बडी चाहिँ कसरी लग्ने? अहिले त अब अहिले यो कोरोना पिरियडमै मैले चिनेकै कतिजना मान्छेको परिवारमा मान्छेको मृत्यु भयो होइन। अनि अब हाम्रो त चलन के हो भने हामी अझ बाहुनको, अब सबैको त मैले रिप्रेजेन्ट गरेर भन्न सक्दिनँ, बाहुनको भनेको त्यो 13 दिनसम्म दाजुभाइले यति सपोर्ट गर्ने, खानेकुराहरू विचार लग्ने भनेर लग्ने, अनि उहाँहरूको परिवारमा पनि अनि विचार लगियो होइन। अनि बाहिर ढोकामा लगेर मूल ढोकामा लगेर राखिदिएर अनि त्यसरी हिँड्यो। अब त्योसम्म ठिक छ। अब घरभित्र मान्छे मर्यो रे इनकेस मानौँ, त्यो 1 जना 2 जनाले डेड बडी कहाँ लान्छ? एम्बुलेन्स आउँदैन बोलाएर, अरू कसैले हेल्प गर्दैन। बोल्दाखेरि त्यो मलाई त्यो भएको अघि मैले भनेको मान्छे उहाँले एक दिन कस्तो भन्नुभयो भने दिदी तपाईँ त कमसेकम बोल्नु भयो, यहाँ त 3 तला माथिबाट 3 तला तल चौरमा बोल्दा पनि कोरोना सर्छ जस्तो गरेर मान्छेहरू बोल्नसम्म बोल्दैनन्, कमसेकम सोध्नु भएको छ तपाईँले भनेर त्यो भन्दाखेरि मलाई कस्तो दुख्यो के भित्र। त्यस्तो स्थिति अझै पनि त्यस्तो किसिमको सोच राख्छ। अब काठमाडौँकै कुरा भनेर त्यही भने काठमाडौँको कुरा वर्गलाई नै रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँहरूको कुरा सुन्दा त यति भयावह अवस्था छ भने पछाडि जो अलिक दूरदराजमा हुनुहुन्छ उहाँ चाहिँ कुरै त्यही भने अब कसरी चाहिँ त्यो डेड बडी चाहिँ व्यक्तिले लगेर उ गर्छ? त्यो त हुनै नसक्ने कुरा हो नि। अभिभावक एउटा स्ट्रङ अभिभावक नभएको अवस्थामा अब चाहिँ तपाईँहरूको प्यानल देख्ने बित्तिकै हाम्रो दर्शकहरूले अपेक्षा गर्ने कुरा भनेको महिला अधिकारको कुरा पनि हो होइन। दिनानुदिन बढिरहेका विभिन्न हिंसात्मक कहानीहरू आइरहेका हुन्छन्, सुन्दाखेरि नै ओहो यो त फिल्ममा देखिएको भयावह अवस्था भन्दा पनि भयावह अवस्थामा नेपालमा हामी छौँ कि भन्ने जस्तो लाग्छ। मोनाजी, अब यहाँले आफ्नो कार्यकाल, अब यहाँले यतिकै अब कार्यकाल नै भएर रहेर काम गर्नुपर्छ भन्ने छ नि एक हिसाबमा, जहिले पनि बोलिरहनु भएको छ महिला अधिकारको अनि मानव अधिकारको विषयमा होइन। हाम्रो दर्शकहरूलाई भनिदिनु होला, यहाँले देख्नु भएको अहिलेको यो अवस्था जुन हिंसाहरू बढिरहेको छ होइन, कोरोनाकै यही टाइममा 6 महिनाकै फेजको कुरा गरौँ न, यहाँको एनालिसिस कस्तो छ? थोरै योभन्दा अगाडि मैले चाहिँ केही कुराहरू भन्न चाहन्छु। उहाँ 2 जनाले भनिसकेपछि त्यो कुरा मैले सोचिरहेको थिएँ। कस्तो हुन्छ भन्दाखेरि नेपाल सरकारलाई आम नागरिकले हेर्ने कस्तो दृष्टिकोण हुन्छ भन्दाखेरि नेपाल सरकार भनेको अभिभावक हो र कोरोना सम्बन्धी जति पनि अहिलेसम्म 8-10 महिना बितिसकेको छ। 10 महिनामा सरकारले दिएका जति पनि सूचनाहरू थिए त्यो सूचनाहरू जनताका लागि थिए, सरकारका लागि थिएनन्। र यदि जनता नै रहँदैन भने शासनको माथि गर्ने, त्यसकारणले एउटा सहज किसिमको सकारात्मक सूचनाहरू सरकारबाट सम्प्रेषित हुनुपर्ने थियो। र हिजो जसरी जुन निर्णय आयो, अमृताजीले भन्नुभयो हाम्रो फ्ल्याटमा यसरी यो भइदियो भने कसले त्यसको व्यवस्थापन गर्ने भनौँ न, अथवा कहीँ पनि कुनै पनि दूरदराजको ठाउँमा होम आइसोलेसनमा भएको मान्छे बित्यो भने उसलाई व्यवस्थापन कसले गर्ने भन्दाखेरि त्यो चुनौती हो। र सरकारले हिजो म सबै कुराको जिम्मा लिन्छु, नेपाल सरकार यसको जिम्मा लिन्छ भनेर भनिसकेपछि हिजो आएको निर्णयले जनतामा एउटा ठुलो निराशा र अन्योलता छाएको छ। सरकार आफ्नो संवैधानिक दायित्वबाट, मौलिक हकको दायित्वबाट पन्छिँदैछ, यो एउटा कुरा थपेँ। र यहाँले भन्नुभएको यो पछिल्लो समय लकडाउन सुरु भइसकेपछि चैतदेखि आजसम्मको जुन अवस्था छ, महिला हिंसा र मानवाधिकारको अवस्थाको हामीले कुरा गरौँ भने कस्तो अवस्थामा हामी अहिले पुगेका छौँ भन्दाखेरि अधिकांश मान्छेहरूको जागिर छुटेको छ। डाटालाई हेर्ने हो भने 40 देखि 30% हाराहारीमा छ, जो चाहिँ विशेष गरेर अनौपचारिक क्षेत्रमा काम गर्नुहुन्थ्यो। अनौपचारिक क्षेत्र रेस्टुरेन्ट, बार, ब्युटी पार्लर अथवा कसैको घरेलु काम, घरेलु श्रमिकहरूको रूपमा, जसको चाहिँ खासै गणना हुँदैन नेपालको उसमा चाहिँ, गणना भएको पनि छैन, अथवा कृषि मजदुर
नर्सरीमा काम गर्नुहुन्थ्यो कि खेतीमा काम गर्नुहुन्थ्यो, ती त्यस्ता व्यक्तिहरूको जागिर छुटेको छ र ती घरभित्र सीमित भइरहेछन्। उनीहरूको एउटा चाहिँ रोजगारी गुमेको छ, आर्थिक आम्दानी गुमेको छ, आर्थिक आय आर्जन सकिएको छ। त्यसपछि बालबालिकाको जिम्मा पनि ती नै माथि छ। मानव अहिलेलाई एकल महिला कोही छ भने उसको जीवन चाहिँ झनै कठिन अवस्थाबाट गुज्रिरहेको छ। र महिला हिंसाको विषयलाई सम्बोधन गर्नको लागि यो कस्तो छ भन्दाखेरि बोलीले एक प्रकारले मलहम लगाउँछ, त्यसपछि क्षतिपूर्तिले दोस्रो किसिमले, त्यसपछि न्यायिक प्रक्रियामा गएपछि तेस्रो किसिमले। र यो सबै भनेको राज्यको निकायले गर्नुपर्ने कामहरू हो। र यस्तो स्थितिमा यदि महिला हिंसाको विषय, मानव अधिकारको विषय तत्काल सम्बोधन हुँदैन भने त्यसले दूरगामी असर छोड्छ। र त्यो दूरगामी असर कस्तो हुन्छ भन्दाखेरि मानसिक रूपमा त्यसले पीडा दिन्छ। र यसको फेरि अर्को ठुलो स्वरूप देखिन्छ। त्यसकारण अब महिला हिंसाको विषयवस्तु यो पछिल्लो 10 महिनादेखि वास्तविक रूपमा हेर्ने हो भने बेचबिखन, बलात्कार, घरेलु हिंसा, त्यसपछि सम्बन्ध विच्छेद, यो चाहिँ बढ्दो क्रम चाहिँ देखिएको छ। एक हिसाबमा यो अहिले जुन पेन्डेमिक टाइम भइरहेको छ यसले गर्दाखेरि महिलामाथि हिंसाहरू अझ बढेको देख्नुहुन्छ कि के चाहिँ यहाँले बेला बेलामा लेखि पनि रहनु भएको हुन्छ, अवेर पनि हुन्छ होइन यो विषयमा? उहाँले मोनाजीले भने जस्तै हो कि त्यो उहाँले डाटा सहित भन्नुभयो। अब हामीले रोजै हेर्दा पनि फेरि म व्यवहारिक कुरै गर्छु होइन। अब पसल खोल्न पाइन्न, अनि त्यो ज्यामी कामहरू गर्न पाइन्न। त्यसपछि अरूको घरमा गएर जुन घरेलु सबभन्दा ठुलो त्यो चाहिँ मैले त्यहाँ देखेको छु कि कतिवटा परिवारमा चाहिँ ल अबदेखि वर्षौँदेखि काम गर्न आइरहेको मान्छेहरूलाई केही नभए नि उनीहरूले 15-20 हजार महिनाको जस्तो कमाउँछन् के, 10,000 भन्दा माथि नै कमाउँछन्। अनि खानासाना गरेर त्यसरी कमाउँछन्। अनि त्यो सबै देख्दाखेरि अब त्यो त टोटल्ली बन्द भयो। अब फेरि म हाम्रो अपार्टमेन्टतिरकै कुरा गर्छु होइन। घरमा हुनेलाई चाहिँ त्यो पनि दिएको छैन मैले। अब घरहरूको यताउति हेर्दा अनि त्यो मान्छेहरूसँग कुरा गर्दा पनि भन्छन् घरभित्र पनि त्यति ल्याएर दिएको छैन। झन् अपार्टमेन्टहरूले त के गरेको थियो भने ढोकाभित्रै छिर्न नदिने है। अब हाम्रै अपार्टमेन्टको कुरा गर्दाखेरि कतिसम्म कोही पनि अझ भित्रबाट बाहिर पनि नजाऊ, 1 हप्ताको तरकारीहरू दुधदेखि ल्याएर राख भनेर त्यो हिसाबले भने। अनि मैले अर्को एउटा देखेको यो ट्याक्सी ड्राइभरहरू जस्तो, अनि कतिवटा चिनेको ट्याक्सी ड्राइभरहरूसँग सोधेको थिएँ कि मैले, अनि के गरेर चलाइरहेछौ, ब्याङ्कको ऋण कसरी तिरिरहेछौ, यो उनीहरू भनेको त त्यो ट्याक्सी चलाउने एउटा लोग्ने मान्छे नै भए पनि स्वास्नी मान्छे 3-4 जना छन् उनीहरूको कुरा। त्यो उसले कमाएर ल्याउने कुरा त त्यो घर अनि त्यो परिवार अनि श्रीमती अनि त्यसपछि बच्चाहरूको पढाइदेखि सबैमा परेको छ कि त्यसको असर। अनि श्रीमतीले पनि थपथाप गरेर कमाएर ल्याउने कुराहरू त्यो सबै बन्द भएको छ। यसरी रोगले गर्दा नै यो रोगले हामीले दिनानुदिन सुनिरहेका घटनाहरू मध्येमा बलात्कारको कुराहरू एकदमै धेरै आइरहेको छ। अहिले नेपाली सरकार र नेपाली समाजमा जो आवाज दिनुहुन्छ उहाँहरूले एकदमै ऱ्याडिकल भएर डिसिजन लिने बेला भएको हो त अब बलात्कार रोक्नलाई अथवा अरू किसिमको हिंसाहरू रोक्नको लागि? के भन्नुहुन्छ? यो हाम्रो जस्तो अहिले हुन त महिला हिंसाको कुरा आइहाल्यो। मलाई 2 जनाहरूले भनिहाल्नु भयो, मोनाजीले र अमृताजीले भनिहाल्नु भयो। हामीले महिला हिंसाको म सानो पार्ट भन्छु अनि त्यसपछि तपाईँको प्रश्नमा म आउला। यो हिंसाको कुरा गर्दाखेरि हामीले अहिले पनि शारीरिक हिंसामा मात्रै फोकस गरेका छौँ कि उसले पिट्यो, उसले यस्तो गर्यो यस्तो गर्यो। हामीले आर्थिक हिंसाको कुरै गरेका छैनौँ। महिलामा धेरै जसो हाम्रो नेपालमा पनि अहिले के छ भने सिङ्गल मदरहरू छन् जसले आफूले कमाएर बच्चालाई घरमा चाहिँ पालन पोषण गर्नुपर्छ। त्यो सिङ्गल मदरहरूको जागिरहरू पनि अहिले सबैभन्दा पहिला डाटा हेर्ने हो भने जागिर जान्छ भने महिलाको जान्छ, पुरुषको जाँदैन। पुरुषको दाँजोमा महिलाको जागिर पहिला जान्छ। धेरै जसो महिला पार्ट टाइम काम गर्छन् किनभने घर पनि सम्हाल्न पर्ने हुन्छ। आर्थिक हिंसातिर हाम्रो कहीँ पनि मिडियामा बहस भएको छैन अहिलेसम्म। अर्को चाहिँ हाम्रो मानसिक हिंसा।
त्यो अब पिट्यो अथवा बलात्कार गर्यो त्यसको चाहिँ ठ्याक्क समाचारमा आइहाल्छ। मानसिक हिंसा यस्तो हुन्छ कि तपाईँले खोलेर देखाउन सक्नुहुन्न मलाई कहाँ मानसिक हिंसा भयो भनेर, त्यसमा बहस भएको छैन। मानसिक हिंसा कति भइरहेछ भन्नको लागि पहिला रिसर्च नै गर्नुपर्ने हुन्छ, के हो त मानसिक हिंसा। अहिले भर्खर अमृताजीले के भन्नुभयो भने डागिर गयो, केही भयो, घरमा अशान्ति भयो, श्रीमानले आएर श्रीमतीलाई नै गाली गर्ने, बच्चालाई पनि अब आमालाई गाली गर्ने, त्यो सबै गाली गर्ने एउटा डस्टबिन महिला भएको छ। कस्तो महिला पनि बुढी आमै पनि हुनसक्छ, घरकी सासू पनि हुनसक्छ, वृद्ध मान्छे हुनसक्छ, घरका असहाय व्यक्ति हुन सक्छन्, शारीरिक रूपले अशक्त अथवा कमजोर अपाङ्ग व्यक्ति घरको हुनसक्छ। त्यो मानसिक हिंसाको लेखाजोखा अहिलेसम्म हाम्रो नेपालमा छैन। हामीले अहिले पनि हिंसाको कुरा गर्दाखेरि त्यही शारीरिक हिंसाको क्याटेगोरीमा बसेर हामीले हिंसाको कुरा गरेका छौँ। हिंसाका अरू कति पाटाहरू छन् त्यो छुट्या छन्, त्यसमा चाहिँ बहस गर्न, त्यसको रिसर्च गर्न चाहिँ महत्त्वपूर्ण, त्यो एउटा कुरा। हाम्रो अहिले पनि मूलधार मिडियामा एउटा त के आउँछ, घटना आउँछ, घटनामा चाहिँ यतिजनाको बलात्कार भयो भन्ने आउँछ। त्यसपछि चाहिँ अब संसदमा के भन्छ त्यसलाई, डेथ पेनल्टी, मृत्युदण्ड दिनुपर्छ भन्ने एकैचोटि आवाज उठ्छ कि जब बलात्कारका घटनाहरू बढ्न थाले भनेर हामी कुरा गर्छौँ अपराधीलाई दण्ड दिनुपर्छ भन्ने त आवाज उठ्नै पर्छ। तर सँगसँगै हामीले एउटा ध्यान दिनुपर्ने कुरा के छ, किन भइरहेछ त बलात्कार, कारण के हो। हामीले चाहिँ त्यो प्रिभेन्सनतिर जानु पर्यो। मृत्युदण्डको बहस अर्कै होला, अपराधीलाई कसरी समात्ने त्यो एउटा न्यायिक प्रक्रिया पुरै होला, प्रहरी समक्ष जाने, न्याय पाउने एउटा प्रक्रिया हो, त्यो बाटो त्यो पनि फलो गर्नुपर्छ। तर त्यो सँगसँगै हामीले समाजमा कसरी यो बलात्कार इज ओके, बलात्कार गर्नु हुन्छ भन्ने खालको मनोवृत्ति कसरी विकास भइरहेछ। पहिला मलाई के लाग्थ्यो, जब म भर्खरकी थिएँ, मलाई लाग्थ्यो हामीहरू पढिरहेछौँ, हाम्रो त कलेजमा साथीहरू पढिरहेछौँ, हामी त कति जान्ने सुन्ने, हामी चाहिँ एकदमै समाज परिवर्तन गर्दैछौँ भन्ने भ्रम हुन्थ्यो मलाई। अहिले म सामाजिक मिडियामा बहस हेर्छु नि, भर्खरका 18-19 वर्षका केटाकेटीहरूले त्यो छोटो लुगा लगाएर हिँड्यो। एउटा युट्युबमा त्यो एउटा क्लिप छ कि ठुलो, त्यो एउटा मान्छेले त्यहाँ कसैले सर्वे गरेको छ जसमा नेपाली एउटा बजारतिर गएर सोधेको छ कि बलात्कार किन हुन्छ भन्दाखेरि एउटा नवयुवकले, भर्खरका केटा छ, केटीहरूले यस्तो लुगा लाएर हिँडेपछि त बलात्कार भइहाल्छ नि, हामी त केटा हो, हामीलाई हेर्छौँ भने त्यो कहाँबाट आइरहेको छ। यो नयाँ पुस्ता, जुन पुस्ताप्रति म आशावान थिएँ, जुन पुस्ताले अब चाहिँ पहिलाभन्दा शिक्षाको पहुँच बढी छ, अहिले पहिलाभन्दा मिडियाको पहुँच बढी छ, पहिला हाम्रो पालादेखि अहिलेका जेनेरेसन अलिकति बढी सुसूचित छन् भन्ने जुन मेरो दिमागमा थियो, त्यस्ताहरू जब सामाजिक मिडियामा म तर्क हेर्छु, ट्विटर चलाउनेहरू अङ्ग्रेजीमा लेख्छन् तर तर्क त्यही स्तरको गर्छन् जुन हाम्रा बुवाहरूले गर्नुहुन्थ्यो त्यो पालामा अपराधी। अब सोल्युसनकै कुरा गरौँ होइन, समस्या यहाँले त अब बलात्कारीलाई मृत्युदण्ड दिने हो भने फेरि गाह्रो पर्न सक्छ जसले चाहिँ ह्युमन राइट भएर काम गर्नुहुन्छ, किनकि बलात्कार गर्ने मान्छे पनि एउटा भने दुईवटा किसिमको एउटा लेयर वाइज सोल्युसन चाहिन्छ जस्तो लाग्यो यति कुरा सुन्दा पनि होइन। यहाँले चाहिँ स्टडी गर्नुहुन्छ, त्यसमै रिसर्च गर्नुहुन्छ, के भन्नुहुन्छ, लाइक सर्ट टर्म हाम्रो सोल्युसन के त हुने हिंसाहरूलाई सुल्झाउनलाई? हामी पहिला कस्तो हुन्छ भन्दाखेरि अर्चनाजीले भन्नुभएको कुरामा थोरै थप्दा पनि हुन्छ। हामीले प्रिभेन्सन हाम्रो लागि अथवा तपाईँले भन्नुभएको सर्ट सल्युसन के हुनसक्छ, सर्ट सल्युसन भनेको एजुकेसन हो क्या, हामीले एजुकेट गर्ने हो र एजुकेट गरिसकेपछि जसले कानुनको बरखिलाफ गर्छ त्यसलाई दण्डित पनि गर्नुपर्छ। तर हाम्रो संस्कार कस्तो भइसकेछ भन्दाखेरि कानुनको बरखिलाफ गर्ने मान्छेको मनोबल अझ बढाउने होइन, त्यस्ता मान्छेलाई दण्डित गर्ने होइन कि त्यसको मनोबल बढाउने, त्यस्ता मान्छेहरूलाई छुट दिने, त्यस्ता मान्छेहरू समाजमा चाहिँ यत्तिकै कुनै कारवाही बिना हेलडुल गर्ने र जो चाहिँ हिंसामा परेको हुन्छ त्यस्तो मान्छे चाहिँ समाजमा टाउको निहुराएर हिँड्ने, त्यस्तो संस्कार छ। त्यसकारण हामीले सोच्नुपर्ने हाम्रो अवस्था के हो भन्दाखेरि एजुकेट गर्ने, हामीले शिक्षित बनाउने, हाम्रो सोसाइटीलाई शिक्षित बनाउनबाट हामी चुक्दैछौँ। सामाजिक सञ्जालमा अथवा अहिले युट्युबको जुन अहिले भाइब छ नि भनौँ न, युट्युबमा अहिले हरेक कुराहरूको कमेन्ट हामीले हेर्न पाउँछौँ। के भन्ने यसलाई, हामीले सुन्न नहुने कुरादेखि लिएर सुन्न हुने कुरासम्म पनि हामीले हेर्न पाउँछौँ। सुन्नै नहुने जुन चाहिँ हामी भनौँ न महिला बिच पनि पसेर सुन्नै नहुने कतिपय कुराहरू युट्युबमा हेर्न पाइन्छ, सुन्न पाइन्छ। हामीले कुन कुरा विकास गर्नु पर्यो भन्दाखेरि हामीले के कुरालाई सतही कमेन्ट गर्दैछौँ र के कुरालाई हामी गहिरिएर मनन गरेर विचार गरेर हामीले कमेन्ट गर्दैछौँ, त्यसबारे हाम्रो युवा पुस्तालाई पनि हामीले जागृत गराउनुपर्छ। एउटा यो कुरा।
त्यसपछि अर्को कुरा चाहिँ हामी जहिले पनि अब म चाहिँ अब जहिले पनि के कुरामा विश्वास गर्छु भन्दाखेरि नेपालको न्याय प्रणालीलाई मेरो ठुलो विश्वास छ। नेपालको न्याय प्रणालीमा प्रहरी पनि पर्छ। प्रहरी र न्यायिक व्यवस्था, नेपालको न्यायिक व्यवस्था र प्रहरीको अहिले हामीले कुरा गर्ने हो भने एक किसिमले आशा गर्ने ठाउँहरू अहिले पनि छ। प्रहरीको अपराधको सक्सेस रेट जसै कोरोना भइसकेपछि निको हुने रेट बढी छन्, त्यसै अपराधको अनुसन्धान गर्ने रेट पनि हाई छ प्रहरीको। भनेपछि अर्कोतिर हामीले हेर्ने हो भने प्रहरीले अपराधमा अनुसन्धान नगरेको घटना पनि धेरै छ। त्यसैले हाम्रो जुन अनुसन्धान प्रणाली छ त्यसलाई अबको अवस्थामा वैज्ञानिकरण गरेर अगाडि बढ्नुपर्ने छ, वैज्ञानिकीकरण गर्नु पर्यो, आधुनिकतातर्फ प्रहरी उन्मुख हुनु पर्यो। जस्तै अब कस्तो छ भन्दाखेरि धेरै मान्छेहरूलाई के कुरामा विश्वास छ भन्दाखेरि टेक्नोलोजीले पनि अपराधलाई प्रिभेन्सनमा मद्दत गर्छ। तर हाम्रो प्रहरीसँग कतिवटा टेक्नोलोजी हामीले भित्र्याउन सक्यौँ, यो एउटा पार्ट हो। त्यसपछि जुडिसियरीमा हामी जाउँ। जुडिसियरीमा अथवा न्यायालयतर्फ अन क्यामेरा हियरिङको कुराहरू आइरहेछ। क्यामेरा त्यो विशेष किसिमको हियरिङ हुन्छ कि महिला हिंसाको घटनाहरू घट्यो भने। त्यसपछि द्रुत न्याय प्रणाली छ, 6 महिना, 3 महिना, 35 दिन, विभिन्न म्यादहरू हुन्छ, त्यसका हद म्यादहरू हुन्छ। कुन अपनाउने? नेपालले अपनाउनु पर्यो होइन। तर हाम्रो अहिलेको कानुनी लागि फास्ट ट्र्याकमा काम गर्ने खालको स्पेशल कोर्ट गर्ने खालको स्पेशल कोर्ट यस्तोको लागि छँदैछ कि हामी कहाँ। कस्तो छ भन्दाखेरि बन्द इजलास भन्छ, अन क्यामेरा हियरिङ भन्छ कि। बन्द इजलास भनेको त्यही अन क्यामेरा हियरिङ। त्यहाँ एकदम क्लोज मान्छे मात्रै बस्छ, पक्ष विपक्षका लयर, इन्भेस्टिगेसन अफिसरहरू र त्यसपछि विक्टिम, विटनेस, त्यस्ता व्यक्तिहरू मात्रै बस्छन्, जजेस र सरकारी वकिल। त्योभन्दा बाहिरको मान्छेको एक्सेस हुँदैन। र त्यो अन क्यामेरा हियरिङको प्र्याक्टिस एकदमै नोमिनल छ कि हामी कहाँ। अहिले कोरोनाले गर्दा पनि अब त्यो कुराहरूमा असर गरिरहेछ कतिपय कुराहरू। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा हामीले भन्नुपर्ने र सायद यहाँको श्रोताहरूले अब यहाँको टेलिभिजनबाट श्रोताहरूले जान्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालको जुन अब भनौँ न कुनै घटना घटिसकेपछि सिभियर घटनाको मुद्दा लड्ने, जस्तै बलात्कार भइसकेपछि त्यसको मुद्दा सरकारले लड्छ, हत्या भएपछि त्यसको मुद्दा सरकारले लड्छ, चोरी डकैती भयो भने त्यसको मुद्दा सरकारले लड्छ होइन, लुटपाट भयो भने त्यसको मुद्दा सरकार पक्ष भएर लड्छ। त्यस्ता मुद्दाहरूमा सरकार यदि पक्ष भएर लड्छ भने एउटा प्राइभेट वकिल लड्ने र सरकार पक्ष भएर लड्ने, प्राइभेट वकिलले त्यही मुद्दा जितिरहेको हुन्छ, सरकारले त्यो मुद्दा हारिरहेको हुन्छ। सो सरकारले मुद्दा हार्ने कारण के हो भन्दाखेरि सरकारी वकिलको कुनै पनि एउटा घटना हेर्न लागिसकेपछि उसको जुन सरुवा हुन्छ ऊ चाहिँ कुनै पनि घटनामा संवेदनशील भएर उसले त्यो अन्त्यसम्म त्यसको हेर्दैन। र सरकारी वकिलले के कुरामा व्यवस्थापन गर्नु पर्यो भन्दाखेरि कुनै पनि सरकारी वकिलले एउटा घटना हेरिरहेछ भने त्यसको अन्त्य नभइकन उसको सरुवा नहुने नीति लिनु पर्यो, विशेष गरेर महिला हिंसाको घटनामा। त्यसकारण यो छिटो हुने के गरेर हामीले छिटो गर्न सक्छौँ भने यो एउटा पार्ट हो। त्यसपछि एकचोटि भिक्टिम भइसकेपछि उसको पूर्ण रेस्पोन्सिबिलिटी सरकारमा जानुपर्छ कि सरकारले लिनुपर्छ। उसको पुनर्स्थापना, उसको अन्तरिम क्षतिपूर्तिदेखि लिएर हरेक कुराको व्यवस्थापन। सरकारसँग पैसा छ, नियत मात्रै खोटा छ कि खोटा नियत छ। पैसा छ सरकारसँग, पर्याप्त पैसा छ, नियत मात्रै खोट छ कि त्यो नियतको खोट हटाइदिए पुग्छ कि। उहाँले कुराकानीको क्रममा शिक्षालाई जोड दिनुभएको छ। सुरुमा शिक्षा नै हो, शिक्षित गर्नुपर्छ भनेर। मलाई जहाँसम्म लाग्छ पहिलाको जुन जेनेरेसनहरू हुनुहुन्थ्यो उहाँले पनि नैतिक शिक्षा भन्ने त पढ्नु भएको थियो होइन। त्यो नैतिक शिक्षाभित्रै पर्छ, कति कुरा हिंसा गर्नु हुँदैन भन्ने कुरा त घरबाटै अलिकति हामीले थाहा पाएको र कानुनै नलाग्यो भने पनि गर्नु हुँदैन भन्ने खालको चाहिँ दिमागमा पारिदिएको हुनुपर्छ होइन। र पनि पहिलाका त्यो शिक्षाले काम नगरेको हो कि त्यो शिक्षा प्रणालीमा यस्ता कुराहरू हुन्थेनन् कि कस्तो थियो पहिलाको अवस्था? घरभित्रको हिंसामा पनि कानुन लाग्छ है, नलाग्ने चाहिँ होइन। त्यस्तो त्यो शिक्षा नै मात्रै नभएको चाहिँ भन्ने मलाई लाग्दैन होइन, मेरो व्यक्तिगत विचार। किनभने बलात्कार पहिला नहुने होइन। मैले भर्खर 2-4 दिन अगाडि आफैले लेखे आर्टिकल एउटा पल्टाइरहेको थिएँ। 49 सालमा 9 महिनाको बच्चालाई विराटनगरमा चाहिँ आफ्नै घरमा हजुरबाउले कि कसले रेप गरेको भनेर अनि मैले एउटा आर्टिकल लेखेर रहेछु कि त्यो मृत्युदण्ड दिनुपर्छ भनेर होइन।
अनि अर्को एउटा घटना चाहिँ यो 45 सालतिरको हो कि जस्तो लाग्छ, ग्याङ रेप भएको छ कि कपिल भन्ने ठाउँमा चाहिँ 14 जनालाई हो कि यस्तै कतिजनालाई चाहिँ त्यहाँ ग्याङ रेप गरेको छ। त्यो किन भन्दा इगो हर्ट भएर चाहिँ त्यो उसको लागि गरिएको। त्यस्ता कुराहरू पहिला पनि नभएको होइनन्। अहिले चाहिँ मिडियाले गर्दा अलिकति समाज सचेत भएको कारणहरूले गर्दाखेरि यो कुराहरू आएको पनि छ, नआएको होइन। अनि उहाँले भने जस्तै कानुन नभएको नि होइन, तर पोलिटिकल कमिटमेन्ट भएन भन्छु म चाहिँ। कानुनले मात्रै त्यो डेथ पेनल्टी ल्याएर पनि भोलि त्यो कानुन कमिटमेन्ट भएन, पोलिटिकल कमिटमेन्ट भने त भोलि पनि हुने यस्तै हो। लिएर हिँड्छौँ अनि हामीले चाहिँ कसरी डेथ पेनल्टी नै ल्याउने हुन्छ चाहिँ के होइन। फेरि अर्को कुरा चाहिँ बलात्कारको डेथ पेनल्टी कुनै हालतमा सल्युसन होइन। कस्तो छ भन्दाखेरि नि, अमृताजीको कुरामा मैले त्यो कुरा काट्ने भन्दा पनि नि, डेथ पेनल्टीलाई अहिले जसरी डिबेटमा ल्याइएको छ नि, यो एउटा क्षणिक आवेग होइन, क्षणिक सन्तुष्टि, आक्रोश हो यो, र आफू रातारात चम्किनको लागि भनेर आएको छ है। हो भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मैले जहाँ डेथ पेनल्टी छ, रिसेन्टली जहाँ डेथ पेनल्टी छ, के त्यहाँ बलात्कारको घटना घट्दैन? साउदी अरबिया त्यो त एकदमै सबैभन्दा कडा मुलुक हो होइन, यो डिसिप्लिनको मामलामा होइन, नैतिकताको मामलामा। तर त्यहाँ पनि रेपको इन्सिडेन्ट छ। त्यहाँका महिलाहरू त पुरा टाउकोदेखि तलसम्म ब्ल्याक कभर्ड हुनुहुन्छ होइन, ब्ल्याक कभर्ड हुनुहुन्छ। त्यहाँ पनि बलात्कारको घटना घटिरहेको। त्यसकारण डेथ पेनल्टी यसको सल्युसन चाहिँ होइन। अहिले जसरी नेपालमा यो बहस ल्याइएको छ, त्यो बहस चाहिँ गलत धारमा मोडिएको छ। ठिक छ, तपाईँको आजीवन कारावास, बलात्कारको घटनामा आजीवन कारावासको कुरा छ, तपाईँलाई पुग्दैन होइन। उसको आजीवन कारावास भनेको ऊ बाँचुन्जेल हो के, बाँचुन्जेलको लागि हो। अब त्योभन्दा चाहिँ के, अब त्यसको लागि आम माफीहरूको लागि भन्ने जुन कुरा छ, कतिपय मान्छेहरू त्यस्ता घटना घटाएका मान्छे पनि आम माफीमा पर्ने गर्छन्। त्यस्तो सरकारको नियत फेरि यहीँनिर आएर जोडिन्छ। किन त्यस्ता मान्छेहरू आम माफी पाउँछन्? र उहाँले भन्नुभएको जस्तो प्रहरीको जुन कुराहरू छ नि, मलाई त्यहाँनिर जोड्न के मन लागेको छ भन्दाखेरि, मैले 2-3 दिन अगाडि एउटा कुरा के भनेको थिएँ भन्दाखेरि, कुनै पनि कम्प्लेन लिएर जाँदाखेरि प्रहरीमा कोही साथी भएर जाने होइन कि, जो विक्टिम छ ऊ आफै जाने वातावरण जबसम्म प्रहरीले बनाउँदैन नि, अथवा राजनीतिक दलले, नेपालका राजनीतिक दलले आज पनि प्रहरीकोमा उजुरी लिएर जाँदाखेरि एउटा राजनीतिक दलको कार्यकर्तालाई साथी बनाएर जानुपर्छ। यदि साथी बनाएर जाने होइन भने पनि उसले चाहिँ एउटा फोन चाहिँ गरिदिनुपर्छ, मेरो फलानु मान्छे आउँदैछ, त्यसको मुद्दा हेरिदिनु है। त्यो वातावरणको जबसम्म अन्त्य हुँदैन, प्रहरीले विक्टिमलाई हाँसी हाँसी वेलकम गरोस्, उसको आफ्नो वातावरणमा उसले इन्भेस्टिगेसन बिगिन गरोस्, बिना दबाब र बिना प्रभावमा होइन। र हामी कहाँको अहिलेसम्म के छ भन्दाखेरि, प्रहरी चाहिँ दबाब र प्रभावमा बसेर काम गरिरहेको छ होइन। त्यो कुरा चाहिँ हामी सबैले स्वीकार्नुपर्छ। र त्यो जबसम्म त्यो वातावरणको अन्त्य हुँदैन, जुनसुकै डेथ पेनल्टी अथवा जुनसुकै कानुन कडा ल्याए पनि त्यसको कुनै निराकरण हुँदैन। र अपराधको निराकरण भनेको दण्ड मात्रै होइन, त्यसका अरू पनि उपायहरू छन्। र हामीलाई के लाग्छ भने त्यसलाई लगेर जेलमा थुनिदिएपछि अपराध सकिन्छ कि यो उसबाट यो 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 पृथ्वीबाट अपराधै सकिन्छ। वास्तविकता चाहिँ त्यो होइन होइन। अपराध भनेको यो सोसल साइकलभित्र जहिले पनि एक्जिस्ट गर्छ, जहिले पनि एक्जिस्ट गर्छ। डिटर गरोस्, अरूलाई पनि, एउटालाई कुनै डिस्करेज गरोस्, अलिक डर होस्, मलाई चाहिँ अब दण्ड पाइन्छ है भन्ने खालको एउटा उसको सजग होस्, र दण्ड पाइन्छ भनेर पीडितले पनि मलाई केही भइहाल्यो र म गएँ भने मैले न्याय पाउँछु भन्ने एउटा सुनिश्चितता होस्, त्यो वातावरण नै छैन। र नेपालमा यो जुन दण्डको कुरा, हामीले डेथ पेनल्टीकै कुरा गरिरहेको छौँ, कुन हिसाबमा चाहिँ ल्याउन पटक्कै मिल्दैन?
जस्तो लाग्छ यहाँलाई? म त लको कुरा त उहाँले भन्नु होला, म चाहिँ त्यही नैतिक शिक्षाको कुरामा आउँछु। अघि तपाईँले भन्नुभयो नि, धेरैले भन्छन् त्यो तर्क के गर्छन् भने पहिला हामीले पढ्दा त्यो नैतिक शिक्षा थियो, नैतिक शिक्षाले यस्तो गर्नु हुँदैन, पशु पक्षीले माया गर्नुपर्छ, हामीले एकअर्कालाई माया गर्नुपर्छ भन्ने खालको एउटा नैतिक शिक्षा हामीले पनि पढ्थ्यौँ। अहिले चाहिँ त्यसको नभएको हुनाले सायद यस्तो अराजकता बढायो कि यो यस्तो खालको हिंसा बढायो कि भन्छन्। त्यसमा चाहिँ म अलिकति फरक मत राख्छु। मलाई के लाग्छ भने नैतिक शिक्षा कस्तो खालको छ, त्यो एउटा महिला भएर पढ्यो भने, एउटा छोरीले नैतिक शिक्षाको निर्देशन अथवा कोर्स पढ्यो भने त्यो चाहिँ एकदम बायस छ नैतिक शिक्षा पनि। र हाम्रो समाजको बनोट नै संरचना नै कस्तो छ भने महिलाले अलि दबेर बस्नुपर्ने, छोरा मान्छे छ भने त्यो बच्चादेखि नै उसलाई चाहिँ तिमी त सक्छौ, तिमीले गर्नुपर्छ, छोरी मान्छेले मानेन भने उसलाई दण्ड पनि दिनुपर्छ भन्ने खालको वातावरणमा सिर्जित भएको नैतिक शिक्षा कस्तो होला, त्यो नैतिक शिक्षा अमान्य गर्नुपर्छ। र अहिले पनि शिक्षा भन्नुभयो उहाँले, मोनाजीले, शिक्षित मान्छेमा अलिकति जहाँ समाज शिक्षित भयो भने दण्ड, यो अपराध, हिंसा, अराजकता कम हुन्छ भनेर, तर त्यो पनि होइन। शिक्षा कस्तो पाइरहेछौँ हामीले? अब हामीले त्यही सीता बन्ने शिक्षा बनाइरहेछौँ कि कोर्स करिकुलममा, एउटालाई राम हुने, एउटाले सीता हुने, अनि जसले आफ्नो कुराबाट अलिकति फरक मत राखे यो चाहिँ रावण हो। त हामीले सोसियल मिडिया हेऱ्यौँ कि एक ग्रुप छन् त्यहाँ ठुलो जमात छन् जो चाहिँ डेथ पेनाल्टी भनिरहनु भएको छ होइन। उहाँलाई मैले सोधेँ तर कानुनी प्रावधान के हिसाबमा ल्याउन मिल्दैन उहाँहरूलाई पनि बुझ्न आवश्यक छ। यत्तिकै एकदमै इमोसनल भएर होइन रेडिकल खालि चेन्जेस खोजेर भएन होइन, एउटा लजिकल्ली डिफेन्ड गर्नलाई यो प्रावधान छ त्यसैले मिल्दैन भन्छ। एउटा चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय महासन्धि छ, नेपालले त्यसलाई हस्ताक्षर गरेको, यो मलाई लाग्छ 2047 सालमा नेपालले हस्ताक्षर गरे हो। त्यसमा नेपाल अब यसको पक्ष राष्ट्र बन्दैछ भनेर हामी उन्मूलन गर्छौँ नेपालबाट। दक्षिण एसियामा सायद पहिलो राष्ट्र हो नेपाल डेथ पेनाल्टी हुनु हुँदैन भनेर हस्ताक्षर गरेको। त्यसपछि आइसकेपछि अन्तरिम संविधानमा पनि कुनै पनि नागरिकलाई कुनै पनि आधारमा मृत्युदण्ड दिइने छैन भनेर नेपालको संविधानले लेखेको छ। 2072मा पनि त्यो कुरा लेखिएको छ। र नागरिकको जीवधनको रक्षा सरकारले गर्नेछ, मृत्युदण्ड दिइने छैन भने यी कुराहरू जब हामीले लेखिसक्यौँ संविधानमा, त्यसपछि अब हामी उल्टो बाटो हिँड्न खोजिरहेका छौँ हुन्छ। अब हामी करिब अन्त्यतिर छौँ। म केही ऱ्यापिड क्वेसन सोध्छु, यहाँ धेरै एक्सप्लेन गर्नु पर्दैन, तर के चुज गर्नुहुन्छ टक्क भनिदिनुहोस् है त। एकैचोटि भनिदिनु भयो इन्फ्लुएन्स कम हुन्छ भन्ने मेरो आग्रह है त। कसरी सोध्नुहुन्छ? एक-एकजना गरेर होइन, लाइक म एकैचोटि क्वेसन चुज गर्नुहोस् भनेर भन्छु, यहाँ एकैचोटि टक्क स्पोन्टेनियसली भनिदिनु होला। सोसियल मिडिया अर मेन स्ट्रिम मिडिया? म त सोसियल मिडिया। सोसियल मिडिया। अहिलेको सोसाइटी कस्तो छ भन्दाखेरि हामी सबैजना सोसियल मिडियालाई नै रिलाइ गरिरहेछौँ, तर त्यसमा पनि चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ। तर पनि चेक एन्ड ब्यालेन्स गरेर सोसियल मिडिया भन्नुहुन्छ मेन स्ट्रिम भन्दा पनि। मेन स्ट्रिम अलिक स्लो भयो आजकल, मेन स्ट्रिममा पहुँच पुग्दैन कि, खासमा सोसियल मिडिया इज पुग्दैन, फास्ट इन्स्टेन्ट रिएक्सन र आफ्नो भोइस राख्न ठाउँ छ। कसैले त्यो मोर इन्क्लुसिभ, मोर डेमोक्रेटिक, अनि सप्रेस गर्न सक्दैन किनभने त्यो वाल मेरो हो होइन। अर्को ल्याएर त्यहाँ डिलिट पनि गर्न सक्दैन। बहस गरेर ठिक छ, बहस गरेपछि अर्को तर्क आउँछ। ब्लेम गर्नु पर्ने भयो भने अहिले जुन कोरोना केस फैलिरहेछ कसलाई ब्लेम गर्नुहुन्छ? गभर्मेन्ट कि जनतालाई? गभर्मेन्ट अफ कोर्स। यो कलेक्टिभ हो होइन, गभर्मेन्ट मात्रै होइन, हामी पिपल्स पनि रेस्पोन्सिबल हुनुपर्छ, गभर्मेन्ट मोर रेस्पोन्सिबल हुनुपर्छ। त्यसकारण यो ब्लेम गेम चाहिँ होइन कोभिड, अब ब्लेम गेम भन्दा पनि ओभर भइसक्यो अवस्था चाहिँ हो। म चाहिँ अवेरनेस भन्छु दुईटैलाई छोडेर, किनभने पहिला जसरी अवेर गराउनु पर्ने थियो त्यो भएन। अनि एकैचोटि कसरी अवेर गरियो भनेदेखि एकदम गभर्मेन्ट के अरे सिभिल सोसाइटीले पनि गर्न सकिन्थ्यो, सिभिल सोसाइटी, तर मिडिया होइन। त्यही भएर भनेको यो कलेक्टिभ एफर्ट हो, गभर्मेन्ट हो। किनभने म भन्छु गभर्मेन्ट हो, किनभने देशको प्रधानमन्त्रीले नै बेसार पानी खानुस्, अनि केही होइन कोरोना, हाम्रो त पहाडबाट चिसो हावा फर्केर आउँछ, त्यही सन्देशले जनतालाई के भन्यो भने इज अल राइट, हामी त नेपाली हो, हामी त वीर गोर्खाली हो, हामीलाई त छुँदैन। यो मिसइन्फर्मेसन जब माथिको स्ट्याटसबाट आउँछ भने नि, जोसँग स्रोत छ, जसले स्रोत परिचालन गर्न सक्छ, जोसँग इन्फर्मेसन छ, जोसँग मनी पनि छ, त्यसले त्यसरी भनिदिन्छ भने मिडिया कमन मान्छे त्यसरी मिसलिड हुन्छन् भने
यो प्रब्लम चाहिँ गभर्मेन्टलाई म ब्लेम गर्छु। मिसलिडिङ चाहिँ एकदमै भएको। ओके चुज गर्नुहोस् बुक्स इन्टरनेट। बुक्स बोथ। म इन्टरनेट। ओके पोएट्री अर प्रोज? म त पढ्दिनँ त्यति धेरै, म चाहिँ हिस्ट्रीमा इन्ट्रेस्टेड हो, त्यही भएर। प्रोज फिक्सन छैन, म प्रोज हो। ओके म पनि प्रोज हो। राइट, थ्याङ्क यू सो मच। यो बसाइमा यहाँहरूले कति ज्ञानको कुराहरू भनिदिनु भयो, हिंसाको कुराहरू भयो होइन, र नैतिक शिक्षाको विषयमा पनि, कानुनी व्यवस्थाको विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद सन्ध्या, र दसैँको शुभकामना। मनाउनुहुन्छ यहाँ भने सबैजनालाई शुभ विजय दशमी। मनाउनुहुन्छ भने। Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.